साहित्यकार मैक्सिम गोर्की को लघु कथा द मदर ऑफ ए ट्रेटर या दिस द्रोही की आमा। सन 1868 मा तत्कालीन रसिया को नाज्नी शहर मा जन्मेका गोर्की केही मात्रामा क्रान्तिसँग सम्बन्धित या मार्क्सिस्ट विचारधारा भएका साहित्यकार हुन्। सन 1905 को रसियन आन्दोलनमा असफल भएपछि बन्दी बनेका गोर्की केही समयको अन्तरालमै विश्वव्यापी आवाज उठेपछि मुक्त भएका थिए। सोभियत रियालिज्मको पहिलो उपन्यास मदरका लेखक गोर्कीको निधन सन 1936 टिभी रोगका कारण भएको थियो। छोरा जत्रसुकै किन नहोस्, आमाको नजरमा ऊ सधैँ सानो ठहरछ। हुन सक्छ ऊ वीर योद्धा होला, तर सही स्थानमा उभिएर वीरता देखाउन सकेन भने उसकी आमा आफ्नो गर्वलाई धिक्कार्न पछि पर्ने छैनन्। यस्तै भएको छ यहाँ। आमा मोना मरियानाको छोरा आज शक्तिशाली, दिग्विजयी र पराक्रमी बनेर निस्केको छ, तर उसले आफ्नो शौर्य र पराक्रम आफ्नो जन्मभूमिका निम्ति उपयोगमा ल्याएको छैन। ऊ त उल्टै शत्रुको सैन्य बलपट्टि लागेर विद्रोहीको कमान्डर बनेको छ। आज देशमा गृह युद्ध भएको छ। कमान्डरले आफ्नी आमा बसेको नगर बाहेक सबैतिर घेराबन्दी गरेको छ। रातहरू भयानक लाग्छन्, दिउँस मान्छेहरू हिँड्न डराउँछन्, चारैतिर आतंक फैलिएको छ। ताराहरू रोए झैँ, चन्द्रमा ओइलाए झैँ, सूर्य स्वयं रक्त पिण्ड झैँ, पहाडहरू डरलाग्दो शत्रुको घेरामा छन्। नगरवासी भक्का भक मारिएका छन्, लासहरू खोल्सामा फ्याँकिएका छन् भने सिनो गनाइरहेको छ। अन्न बालीका गराहरू स्वत्तर पारिएका छन्, अङ्गुरका बगानहरूमा आगो लगाइएको छ। विधवाहरू रोइरहेका छन् भने बालक र वृद्धहरू आतंकित र भयभीत बनेका छन्। अनि सम्पूर्ण सृष्टि नै संहार र विनाशको अन्तिम लीला भोगिरहेको जस्तो लाग्छ। उता विजयको उन्मादले देशघाती सेनापति झन उम्लिएको छ। ऊ विनाशकारीको इतिहासमा अमर रहन चाहन्छ। यसरी आफ्नो छोराले हत्या र विनाश बढाइरहेको देख्दा आमा मारियानाको हृदयमा ठूलो पीडा उत्पन्न भयो। त्योभन्दा पनि ठूलो चोटको कारण के थियो भने मारियानालाई सबै छिमेकीहरू देशद्रोहीकी आमा भनेर चिन्दथे, र उनलाई देख्ने बित्तिकै नगरवासीहरू घृणा र शरमले तर्किन्थे। आफ्नो छोराको कलङ्कले गर्दा आफू समेत कलङ्कित हुनु परेको पीडामा पाकेर एक रात आमा अध्यारोलाई छिचोल्दै आफ्नो छोरालाई भेट्न र भेटेर यस्तो विध्वंसक हत्या र हिंसाको पाटा फेर्न भन्छु भनेर घरबाट बाहिर निस्किन्। उनी विद्रोहीको किल्ला तर्फ लाग्दै थिइन्। बाटोमा एउटा लासको छेउमा घोडा टेकेर आकाशतिर फर्केर रोइरहेकी एउटी आइमाईलाई भेटिन्। त्यस आइमाईको लोग्ने केही दिन अघि मारिएको थियो भने उसको अघिल्तिर उसको छोराको लास थियो। त्यस आइमाईले जब मारियानलाई देखि चर्को चर्को स्वरमा फलाग्दै भन्न थाले, धन्य छ प्रभु तँलाई, धन्य छ, कमसेकम मेरा पति र छोरा आफ्नै मातृभूमिका लागि शहीद त भए। ठिकै छ, मारियानाको छोरा जस्तो देशद्रोही मेरो छोरा भएन, त्यो देशद्रोही छोरो र त्यसलाई जन्म दिने आमाको कोखलाई समेत मेरो हजार धिक्कार छ, मेरो हजार धिक्कार छ। एउटी पीडित आमाले आफ्नो छोराको लासलाई पिट्दै र आफू शोकमा व्यक्त हुँदै यसरी आफूलाई गाली गरेको सुन्दा
देशद्रोहीकी आमाको हृदयमा क्रोध र घृणाको भयंकर ज्वाला मडारिन थाल्यो। ऊ सरासर हिँड्न सकिनन्, रोकिएर के गर्नु, त्यसैले अगाडि बढिन् र नगरको प्रवेशद्वारमा पुगिन्। प्रवेशद्वारका नगर रक्षकहरूले देशद्रोहीकी आमा भन्दै आँखा त तरे, तर बाटो नै भने रोक्न सकेनन्। उनी सरासर विद्रोहीहरूको किल्लामा पसिन् र सेनापतिको आमाको सम्मानका साथ छोरा समक्ष पुगिन्। उनको छोरा भव्य थियो, दिव्य थियो, हीरा मोतीमा सजिएको, साँच्चै योग्य थियो, पराक्रमी थियो र हरेक आमाले सोच्ने जस्तै लायक थियो, तर बस हेर्ने पापी नजरका लागि मात्र। कर्मले त ऊ देशद्रोही बनिसकेको थियो। छोराको सामु पुग्ने बित्तिकै उनले सुनिन्, आमा पनि पाखो काटेर आइसकेको हुँदा भोलिपल्ट त्यो पाखमा आक्रमण हुने भयो। छोरालाई सम्झाउने क्रममा उनले सोधिन्, बाबु तैँले ऐस आरामको जिन्दगी किन रोजिनस्? ऊ भन्थ्यो, म आफ्नो वीरताको जगत थर्काउन चाहन्छु, किनभने यो दुनियाँमा निर्माण गर्नेको भन्दा ध्वंस गर्नेको यक्ष दीर्घकाल पर्यन्त रहिरहन्छ। छोराको यस्तो घटिया उत्तर सुन्न नभ्याउँदै आमाले अर्को लोभलाग्दो प्रश्न सोधिन्, बाबु वैवाहिक जीवन प्यारो हुन्थ्यो कि? उसले भन्यो, हरेक मिठो वस्तुले एकपल्ट अमन भएझै नारीहरू पनि दिगदारका वस्तु मात्र हुन, आवश्यक छैन। त्यसपछि आमाको अन्तिम प्रश्न थियो वंश या बालकको सम्बन्धमा। उसको धारणा थियो, आमा बालक जन्माउनु भनेको कुनै शत्रुबाट मारिने निशाना मात्र हो। यसरी आफ्नो छोरा विनाशको निम्ति समर्पित भएको देखेर सृजना र संरक्षकको प्रतीक आमालाई खपिसक्नु भएन। उनले आफ्नै छोराको अन्त्य गरेर अन्य लाखौं छोराहरू बचाउने दृढ निश्चय गरिन् अनि साँझको झिसमिसेसँगै छोरालाई मुसार्दै काखमा सुताइन्। उसले गोला बारुद र बन्दुक पर राख्यो अनि वर्षौं पछि आमाको न्यानो काखमा मस्त निदायो। जब ऊ निदायो, उसकी आमाले एउटा धारिलो छुरा झिकेर उसको छातीमा रोपिन्। देशद्रोही योद्धा अय्या पनि भन्न नपाइकन धन्य आमाको कोखमा मर्यो। छोराको तातो लासलाई हेर्दै आमाले भनिन्, एउटा नागरिकको हैसियतले मैले आफ्नो देशको निमित्त यति नै गर्न सकेँ र एउटी आमाको हैसियतले म आफ्नो छोरालाई एक्लै छोड्ने छैन भनिन् र उनले सोही छोरा आफ्नो मुटुमा पनि धसिन् र आफ्नो पनि जीवन लीला समाप्त गरिन्।